टेक्निकल भ्यू च्यानलको आठौँ क्युएनए भिडियोमा तपाईँलाई स्वागत गर्न चाहन्छु क्युएनए सेभेनमा सोधिएका सम्पूर्ण प्रश्नहरू आज मैले पिकअप गर्नेछु र तपाईँहरूले सोधेका सम्पूर्ण प्रश्नको उत्तर दिनेछु अब लागौँ ल्यापटपतर्फ र जानौँ ती सम्पूर्ण प्रश्नका उत्तरहरू सबैभन्दा पहिलो प्रश्न रहेको छ रिता राणाबाटको सोध्नुहुन्छ सर म तनहुँबाट हो र मैले दराजबाट तपाईँले भने जस्तै सपिङ गरेको तर पोखरामा आयो के गर्ने सर भन्नुहुन्छ यस्तो छ यदि तपाईँले कुनै पनि सामान दराजबाट अर्डर गर्नुभयो र तपाईँको जुन प्लेस छ त्यस प्लेसभन्दा नजिक यदि दराजको अर्डर गरेको सामान पुग्ने ठाउँ त्यसको नजिक तपाईँको पोखरा छ भने त्यहाँ नै दराजले सामान पठाउँछ यदि तपाईँले क्यास अन डेलिभरी भनेर अप्सन चुज गर्नुभएको थियो भने तपाईँले त्यहाँ गएर सामान लिँदा मात्रै पैसा तिर्ने हो त्यस कारणले यदि जान सक्नुहुन्छ भने ठिकै छ जान सक्नुहुन्न भने त्यो प्रोडक्ट अटोमेटिकली रिटर्न हुनेछ त्यस कारणले त्यहाँ टेन्सन लिनु पर्दैन तपाईँले यदि जान भ्याउनुहुन्छ भने ठिक छ नत्र भने त्यो छोडिदिनु होला त्यस्तै अर्को प्रश्न सोध्नुहुन्छ बिबिएफजीले एनसेलको वायरलेस नेट अरू वाइफाई जस्तै हो कि सर होइन वान मन्थको रिचार्ज भयो भने वान मन्थ अनलिमिटेड चलाउन मिल्छ कि नै भनेर सोध्नु भएको छ अब हेर्नुहोस् एनसेलले जुन वायरलेस सर्भिस भनेको छ त्यसमा एउटा लिमिटेड राखेको छ डाटा जस्तै अब फोर्टी जिबीको कसैमा फिफ्टी जिबी त्यस्तै तरिकाबाट उसले डाटा प्याक डिसाइड गरेको छ यदि तपाईँले वाला लिनुहुन्छ भने त्यसमा दिएको डाटा अनुसार नै तपाईँले युज गर्नुपर्छ वायर फ्री राउटरको कुरा गर्नुभयो भने यदि तपाईँको डाटा भ्याइयो भने त्यसपछि वान एमपिपिएसको स्पिडमा तपाईँले वान मन्थससम्म चलाउन सक्नुहुन्छ अनलिमिटेड जस्तै नै हुन्छ तर स्पिड थोरै स्लो हुन्छ अर्को प्रश्न सोध्नुहुन्छ सवाल अधिकारीजीले कम्प्युटरमा कसरी वेब क्याम र माइक्रोफोन राख्ने तपाईँले सजिलैसँग एउटा वेब क्याम र माइक्रोफोन कनेक्ट गर्ने एउटा पोर्ट रहन्छ तपाईँले थ्री पोइन्ट फाइभ mm एमएमको पोर्टमा जोड्न सक्नुहुन्छ त्यस्तै वेब क्याम तपाईँले युएसबी पोर्टमा जोड्न सक्नुहुन्छ एउटा एक्स्ट्रा वेब क्याम तपाईँले किनेर ल्याउनुहोस् युएसबी पोर्टमा जोडेर काम गर्न सक्नुहुन्छ त्यस्तै अर्को प्रश्न सोध्नुहुन्छ अर्घा खाँची मिडियाजीले सर एडसन्सले वेस्टर्न युनियन हटायो सर अब कुन कुन ब्याङ्कमा लिङ्क गर्न सकिन्छ नेपालबाट नेपालमा रहेका सम्पूर्ण जुन कुनै ब्याङ्कमा पनि लिङ्क गर्न सक्नुहुन्छ तर त्यो ब्याङ्कको स्विफ्ट कोड तपाईँसँग हुनुपर्छ तपाईँलाई थाहा हुनुपर्छ यदि स्विफ्ट कोड छैन भने त्यो ब्याङ्कमा भने मिल्दैन त्यस कारणले स्विफ्ट कोड भएको ब्याङ्कले कुनै पनि ब्याङ्क एड गर्न सक्नुहुन्छ त्यस्तै अर्को प्रश्न सोध्नुहुन्छ बो फ्याक्टजीले दाइ नेपालमा भ्युवर्स इन्डियन च्यानलले सपोर्ट गर्छन् मेरो च्यानल फ्याक्ट रिलेटेड छ कोही इन्ट्रेस्टेड छ भने भिजिट गरिदिन होला भनिदिनुहोस् भन्नुभएको छ बो फ्याक्टजीको च्यानल भिजिट गरिदिनु होला सम्पूर्ण म त्यही आग्रह गर्न चाहन्छु उहाँको कन्टेन्ट राम्रो छ भने पक्कै पनि च्यानल उहाँको भिजिट गरेर सब्सक्राइब पनि गरिदिनु होला राम्रो छ भने गर्नु होला नत्र मैले कुनै पनि फोर्स गर्दिनँ त्यस्तै अर्को प्रश्न सोध्नुहुन्छ नन्दलालजीले कि पेनियर मास्टर कार्ड गुगल पेमा एड नै हुँदैन सर अनि मास्टर कार्ड एक्टिभ गरिसकेको छु तपाईँको पेन इयरको मास्टर कार्डमा ब्यालेन्स लोड गर्नुहोस् तपाईँको ब्यालेन्स यदि जिरो छ भने कुनै पनि बेलामा तपाईँले पे त्यो पेनेरको मास्टर कार्ड कुनै पनि ठाउँमा एड गर्न सक्नुहुन्न त्यो कुरा बुझ्नु होला अर्को प्रश्न सध्नु सर रविन्द्र मण्डलजीले म तपाईँलाई करिब एक महिनादेखि भन्छु कि सर हाउ मोनिटाइज फेसबुक पेज फ्रम नेपाल हुन्छ कि हुँदैन मोनिटाइज तर तपाईँले रिप्लाई नै दिनुहुन्न यस्तो छ पहिलो कुरो त नेपालबाट अहिलेसम्म पेज मोनिटाइज भयो भएन भन्ने कुरा मलाई आफैलाई पनि जानकारी छैन मैले आफ्नो अर्को एउटा पेज क्रिएट गरेको छु त्यो पेजमा अझै त्यो क्राइटेरिया पुगिसकेको छैन यदि त्यसमा सम्पूर्ण क्राइटेरिया पुग्यो र मैले पनि आफ्नो पेजलाई मोनिटाइज गराउन सफल भएँ भने त्यसबारे म अगाडि सम्पूर्ण कुरा बुझेर तपाईँलाई जानकारी गराउने नै छु र त्यस्तै अर्को प्रश्न सोध्नुहुन्छ टेक्निकल सागर अफिसियलजीले हेलो सर मेरो एउटा भिडियोमा कपिराइट आएको छ मेरो च्यानल मोनिटाइज हुन्छ कि नै तपाईँको च्यानल मोनिटाइज हुन्छ तर त्यो कपिराइट जुन स्ट्राइक आएको छ त्यो तिन महिनापछि हट्छ त्यसपछि मात्रै मोनिटाइजेसनको लागि एप्लाई गर्नुहोला त्यसभन्दा पहिले भने तपाईँले एप्लाई गरे पनि मोनिटाइजेसन हुँदैन त्यो कपिराइट स्ट्राइक हट्ने समय तिन महिना हुन्छ त्यो वेट गर्नु होला अर्को प प्रश्न सोध्नुहुन्छ अमेजोन भिक्टरजीले रेडमी नोट नाइनमा कहिले एमआईयुआई टुवेल्भको अपडेट आउँछ होला यस्तो छ विभिन्न अपडेटहरू रोल आउट गरिरहेको छ एमआई का सेटहरूको लागि निश्चय पनि छिटै एमआई नोट नाइनमा एमआई युआई टुवेल्भको अपडेट आउँछ होला वेट गरौँ अर्को प्रश्न सोध्नुहुन्छ शैलेस नेपालजीले मेरो च्यानल हेरिदिनु पर्यो किन भ्युज नै आएको छैन भनेर भन्नुभएको छ मैले तपाईँको च्यानल तपाईँले भनिसकेपछि हेरि हेरिसकेको छु र तपाईँको च्यानलमा मैले एउटा कुरा के देखेँ भने धेरै गेमिङ भिडियोहरू तपाईँले अपलोड गर्नुहुने रहेछ र त्यो गेमिङ भिडियो तपाईँको आफ्नो हो होइन पहिलो कुरा त त्यो बुझ्नुहोस् यदि तपाईँले अरूको भिडियो अपलोड गरिराख्नु भएको छ गेमिङ भिडियो भने त्यस्तो अवस्थामा तपाईँको च्यानल मोनिटाइजेसन हुँदैन गाह्रो पर्छ भोलिको समयमा र भ्यू पनि तपाईँको त्यस कारणले पनि कम आइ आइरहेको हुन्छ आफ्नो कन्टेन्ट प्रयोग गर्ने प्रयास गर्नु होला अरू अब गेमिङसित रिलेटेड कन्टेन्ट राख्नु भएको छ क्रिएटिभ कन्टेन्ट कुनै पनि मैले खासै देखिनँ क्रिएटिभ कन्टेन्ट भएको भए मैले तपाईँलाई त्यसै अनुसार सजेस्ट पनि गर्ने थिएँ आगामी समयमा त्यसअनुसारको कन्टेन्ट बनाउनु होला अर्को प्रश्न सोध्नुहुन्छ बि विकास भी, टेक्नोलोजीले दाजु युएसडीमा गिफ्ट कार्ड किनेपछि प्ले स्टोरको लोकेसन चेन्ज गर्न पर्छ कि पर्दैन भनेर सोध्नुभएको छ सर मेरो लोकेसन इन्डिया छ अब मैले आइएनआर मात्र हाल्न पाउँछु भने भनेछ र लोकेसन इन्डिया हुँदा युएसडी हाल्न मिल्छ कि नै तपाईँले लोकेसन इन्डिया हुँदाखेरि आइएनआर नै प्रयोग गर्ने हो त्यस कारणले तपाईँले आफ्नो लोकेसन युएस राखेर मात्रै युएसको गिफ्ट कार्डलाई रिडिम गर्नुहोला अर्को प्रश्न सोध्नुहुन्छ एमआर जीले दाजु फाइबर र अपवर्कमा बेसिकदेखि सिकाउनुहोस् न कसरी एकाउन्ट क्रिएट गर्ने कसरी काम पाउने कसरी विथड्रो गर्ने अल डिटेल यस्तो छ फाइबरमा म पनि एकदमै नयाँ छु मैले पनि एकाउन्ट क्रिएट गरेको थिएँ सुरुमा नै एकाउन्ट क्रिएट गरेर त्यसमा वर्क पाउन धेरै नै गाह्रो छ त्यस कारणले कुनै पनि ठाउँ यस जसमा चाहिँ सजिलैसँग काम पाइन्छ त्यो कुरा सिकाउन पनि आफूलाई पनि सजिलो लाग्छ त्यस कारणले मैले त्यहाँ अपवर्क र फाइबरको विभिन्न टपिकहरूलाई समेटेको छैन आगामी समयमा यसमा कुनै मैले सफलता पाएँ भने त्यस अवस्थामा भने मैले तपाईँहरूको माझ यससित रिलेटेड भिडियो पनि ल्याउने छु उनीहरूलाई यो अनलाइन वर्कको तपाईँले आफ्नो आइडी क्रिएट गरेर विभिन्न अनलाइन जबहरू त्यहाँ दिएका हुन्छन् त्यसमा तपाईँले एप्लाई गरेर यदि सेलेक्ट हुनुभयो भने त्यसअनुसार काम गरेर अर्निङ गर्न सक्नुहुन्छ त्यस्तै ते अर्को प्रश्न सोध्नुहुन्छ ऱ्यापिड खबरजीले सुरुको टेन डलर भएपछि आइडेन्टिटी भेरिफिकेसन गर्दा मैले नागरिकता युज गर्थेँ अनि अब पिन नआएपछि पनि त्यही नागरिकता युज गरेर एड्रेस भेरिफिकेसन हुन्छ अनि नेपालमा डकुमेन्ट्सले एड्रेस भेरिफिकेसन हुन्छ कि हुँदैन यस्तो छ तपाईँले नागरिकता युज गरेर एड्रेस भेरिफिकेसन गर्न पाउनुहुन्न ब्याङ्क स्टेटमेन्ट युज गर्नुपर्ने हुन्छ त्यस्तो अवस्थामा तपाईँले ब्याङ्कमा जुन एड्रेस दिनुभएको छ सिमिलर एड्रेस तपाईँले आफ्नो एडिसेन्स एकाउन्टमा चेन्ज गरेर मात्र एप्लाई होला नत्र भने फेरि एप्रुभ हुँदैन त्यस कारणले त्यस्तो अनुसारले गर्न सक्नुहुन्छ आगामी समयमा छिट्टै मैलेसित रिलेटेड भिडियो तपाईँहरूको माझ लिएर आउनेछु त्यस्तै अर्को प्रश्न सोध्नुहुन्छ सङ्घर्षजीले यू सो मच फर गिभिङ सजेसन बट नेक्स्ट क्वेसन इज हाउ टु फाइन्ड अ ट्याक रिलेटेड टपिक फर रेगुलर भिडियोज यस्तो छ टेक रिलेटेड टपिक पाउनको लागि तपाईँले विभिन्न जस्तै न्युज च्यानलहरू हुन्छन् न्युज न्युजसित रिलेटेड वेबसाइटहरू रहन्छन् ती वेबसाइटहरूमा भिजिट गर्नुपर्ने हुन्छ तपाईँले आफै अपडेट हुनु पऱ्यो अनलाइन स कन्टेन्टहरू सर्च भयो भने त्यस्तो अवस्थामा आफै नै तपाईँले ट्याक रिलेटेड कन्टेन्ट फेला पार्न सक्नुहुन्छ जति तपाईँ अनलाइनमा भिज्नुहुन्छ त्यति नै फेला पार्न सक्नुहुन्छ अर्जुन मगर्जीले सोध्नुहुन्छ दाई नमस्ते पाइ मा तपाईँसँग हुने तरिका भनिदिनु पर्यो म नयाँ हो यस्तो छ तपाईँ जुन माध्यमबाट पनि जोडिनु भएको छ त्यहीँ नै काम गर्नुहोस् मसँग फेरिबाट मेरो कोड टेक्निकल भ्यू हो त्यो राखेर आउनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँ जिरोबाट सुरु गर्नुपर्ने हुन्छ त्यसैले गर्दा तपाईँले पुरानो अर्निङ गरेको सम्पूर्ण लस हुन्छ त्यही भएर मैले के भन्छु भने तपाईँले त्यहीँ काम गर्दै जानुहोस् कुनै प्रब्लम केही कुरा बुझ्नु पर्यो भने मलाई कमेन्ट गरिराख्नु होला मैले तपाईँको प्रश्नको उत्तर दिनेछु लोकल बोयजीले सोध्नुहुन्छ सर एडसेन्स रिलेटेड फुल डिटेल्समा भिडियो बनाइदिनु प्लिज सर भन्नुहुन्छ ठिकै छ मैले आगामी समयमा यससित रिलेटेड भिडियो समेट्ने प्रयास गर्नेछु त्यस्तै अर्को प्रश्न सोध्नुहुन्छ टेक्निकल पर्जन्सीले पाइनेटवर्क इलिगल त छैन कतै अनि नेपालमा एमाजोन फ्लिपकार्ट आउँदैन पाइनेटवर्क अहिलेसम्मको केसमा हामीले माइनिङ मात्रै गरिरहेका छौँ कुनै पनि लेनदेन छैन त्यस कारणले यो इलिगल छैन अहिलेको अवस्थामा भविष्यमा हेरौँ यसको के हुन्छ लिगल इलिगलको कुरा भविष्यमा नै थाहा हुन्छ हुनालाई क्रिप्टो करेन्सी नेपालमा इलिगल नै छ र नेपालमा एमाजोन र फ्लिपकार्टको कु कुरा गर्ने गर्नु अहिले सस्तो डिलले फ्लिपकार्टलाई लिएर आएको छ यस विषयमा पनि मैले अध्ययन गर्दैछु राम्रोसँग जानकारी भएमा मैले तपाईँहरूलाई यससित रिलेटेड भिडियो पनि ल्याउने छु त्यस्तै अर्को प्रश्न सोध्नुहुन्छ आदित्यजीले क्यान टू हन्ड्रेड डी भर्सेस क्यानन टू हन्ड्रेड टू फिफ्टी डी प्राइस अनलाइन अफलाइन प्लिज गुड जब भन्नुहुन्छ यस्तो छ तपाईँले क्यान टू हन्ड्रेड डी अथवा टु कु हन्ड्रेड टू फिफ्टी डीको कुरा गर्नुहुन्छ लगभग सिक्सटी थाउजन्ड एराउन्डमा तपाईँको टु हन्ड्रेड डी पर्छ भने लगभग दस पन्ध्र हजार अझै महँगो पर्छ होला टु हन्ड्रेड र तपाईँले यदि दुईटा मध्ये एउटा चूज गर्नु पऱ्यो भने मैले के भन्छु भने पक्कै पनि तपाईँले टू फिफ्टी डीलाई चुज गर्नुपर्छ किनभने यसमा नयाँ फिचर र फोर के रेकर्डिङहरू पनि एभाइलेबल छ त्यस्तै अर्को प्रश्न अङ्कितजीले सोध्नुहुन्छ हामीले नेट जोड्नको लागि के गर्नुपर्छ एनटिसी नेटको लागि तपाईँले नजिकको नेपाल टेलिकममा गएर तपाईँको घरको नजिक यदि फाइबर अप्टिक केबल छ भने त्यसको लागि एप्लाई गरेर नेट जोड्न सक्नुहुन्छ तर धेरै जसो ठाउँमा एनटिसीले आफ्नो फाइबर अप्टिक केबल पुऱ्याएको छैन धेरै कस्टमरहरूलाई गाह्रो भइरहेको अवस्था देखिन्छ सुरेशजीले सोध्नुहुन्छ क्लास टुवेल्भको बोर्ड एक्जामको बारेमा क्लास टुवेल्भको बोर्ड एक्जाम हुन्छ भनिएको छ अहिलेसम्म कुनै नयाँ अपडेट त्यस्तो आइरहेको छैन तपाईँले आफ्नो तयारी गर्दै गर्नुहोला त्यस्तै अर्को प्रश्न विष्ट राजनजीले प्रश्न त सोध्नु भएको छैन लेख्नुहुन्छ विनोद द ट्रेन्ड अफ इन्डिया अमुल द टेस्ट अफ इन्डिया कोरोना द गेस्ट अफ इन्डिया टिकटक द वेस्ट अफ इन्डिया अनि त्यस्तै भन्नुहुन्छ टेक्निकल भ्यू द बेस्ट अफ नेपाल यसको लागि म हृदयदेखि तपाईँलाई धन्यवाद दिन चाहन्छु तपाईँले टेक्निकल भ्यूलाई बेस्ट अफ नेपाल भन्नुभयो पक्कै पनि ममा पनि केही कमी कमजोरी रहेका छन् होला त्यसलाई म सुधार गर्दै जानेछु र आगामी समयमा तपाईँले भनेअनुसार बेस्ट अफ नेपाल बन्ने प्रयास गर्नेछु तपाईँलाई फेरिबाट म धन्यवाद दिन चाहन्छु त्यस्तै अर्को प्रश्न बेस्ट रिजनजीले सोध्नुहुन्छ थपनेल भिडियो चाहियो भन्नुहुन्छ पक्कै पनि मैले आगामी समयमा थम्नेल भिडियो पनि तपाईँहरूमाझ लिएर नै आउनेछु त्यस्तै अर्को प्रश्न सोध्नुहुन्छ विश्वराजजीले दाई पेन इयरको मास्टर कार्ड फ्रीमा मगाउने नयाँ वेबसाइटको बारेमा भिडियो गराउनु भन्नुभएको छ अहिलेसम्म मैले नयाँ कुनै तरिका फेला पारेको छैन पारे पनि मैले तपाईँलाई जानकारी दिन्छु तर नआतिनुहोस् अब छिट्टै नेपालमा नै ने मास्टर कार्डका सोल्युसन आउँदैछन् त्यस्तै टेक्निकल नेपालजीले सोध्नुहुन्छ सर मेरो च्यानललाई भिजिट गरिदिनु पऱ्यो भन्नुभएको छ वान के पुगिसक्यो चार फोर डेज भयो बट कम्युनिटी ट्याब ओपन कम्युनिटी ट्याब तपाईँको वान के पुग्दा बित्तिकै नआउन पनि सक्छ केही टाइम लिन्छ हेर्नुहोस् वान के पुग्यो आज वान विकभित्रमा तपाईँको आउँछ त्यसलाई टेन्सन नलिल्न भिजिट गरेको थिएँ तपाईँको च्यानल र तपाईँले जुन जति पनि भिडियो राख्नुहुन्छ ती भिडियोहरूमा तपाईँको अलिकति साउन्ड क्लो क्वालिटी जुन छ त्यो अलिकति मलाई राम्रो लागेन तपाईँले आफ्नो साउन्ड एकदमै लो राख्नुभएको छ त्यसलाई इम्प्रुभ गर्नुहोस् एउटा कुरा मैले भनेको छु तपाईँलाई र अर्को ब्याकग्राउन्ड साउन्ड अलिकति बढिराख्नु भएको छ त्यसलाई चाहिँ अलिकति कम राखेर भिडियो बनाउने गर्नुहोस् र अन्तिममा म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँले अरू सम्पूर्ण काम राम्रो गर्नुभएको छ आगामी समयमा पक्कै पनि तपाईँले ग्रो गर्दै जानुहुनेछ त्यस्तै अर्को प्रश्न बिएम अनलाइनजीले सोध्नुहुन्छ सर मेरो युट्युब च्यानल भिजिट गर्नुहोस् खै मेरो वाच टाइम प्रत्येक दिन घटिरहेको छ भन्नुभएको छ मैले उहाँको च्यानल पनि भिजिट गरेको थिएँ त्यसमा तपाईँको के देखिन्छ भने च्यानलमा तपाईँको कन्सिस्टेन्सी छैन लङ टाइमसम्म भिडियो राख्नुहुन्न यदि तपाईँले टाइम टु टाइम भिडियो अपलोड गर्नु न भने च्यानल त्यति राम्रो इम्प्रुभ हुँदैन भ्यू घटेर नै जान्छन् र अरूको कन्टेन्ट प्रयोग गर्नुभएको छ तपाईँको च्यानलमा प्लिज त्यस्तो काम नगर्नुहोस् अरूको कन्टेन्ट प्रयोग गरे गरेर तपाईँले च्यानल मोनिटाइज गराए तापनि भविष्यमा तपाईँको च्यानलमा कपिराइट स्ट्राइक आउने सम्भावना एकदमै बढिरहन्छ त्यस्तै ते सेल्फ क्रिएसन हुनु पऱ्यो तपाईँको जति पनि कन्टेन्टहरू छन् त्यसमा सेल्फ क्रिएसन गराउनुहोस् आफ्नो तरिकाबाट सम्पूर्ण कन्टेन्ट बनाउनुहोस् धेरै नै राम्रो हुन्छ अर्को अल इन वान जीले सोध्नु सर प्लिज मेक एन्टिसी फाइबर अप्टिक नेट यदि यसबारेमा केही नया अपडेट आयोहरू मैले पक्कै पनि यसबारेमा भिडियो बनाउनेछु अर्को प्रश्न सोध्नुहुन्छ परोहाजीले कि सर जुन एनसेलको अल्ट्रा वाइफाई सिम छ त्यो सिमबाट मोबाइल डाटा युज गर्न मिल्छ कि मिल्दैन फोर्टी वाला सिम कार्ड प्लिज रिप्लाई दिनुहोस् फोर्टी जिबीवाला सिम कार्डबाट तपाईँले मोबाइल डाटा युज गर्न मिल्दैन त्यसबाट तपाईँले वाइफाईलाई सेयर गर्ने मात्रै हो त्यस कारणले अरूको मोबाइलमा डाइरेक्टली कनेक्ट गरेर त्यसबाट वाइफाई सेयर गरेर मात्रै मिल्छ अर्को प्रश्न सोध्नुहुन्छ प्रोफेसनल जीले सर मेरो पेनियर कार्ड आएन भन्नुहुन्छ वेट गर्नुहोस् लकडाउनले गर्दाखेरि यो डिले भइरहेको छ भक्कै पनि छिटै आउनेछ नयाँ पल जीले सोध्नुहुन्छ हेलो सर म श्याम बोगटी नयाँ पाल एक्चुली म पनि टेक्नोलोजी सम्बन्धी भिडियोज बनाउँछु बट सब्सक्राइबर नै बढिरहेको बढिरहेको छैन एकपटक मेरो च्यानल भिजिट गरिदिनु होला के गर्दा राम्रो होला भन्नुभएको छ मैले तपाईँले भनिसकेपछि तपाईँको च्यानल भिजिट गरेको थिएँ र मैले के भन्छु भने तपाईँले पक्कै पनि आफ्नो च्यानलमा अरूको जति पनि अरूको कन्टेन्टहरू छ त्यो अपलोड नगर्नुहोस् त्यसले तपाईँलाई भोलिको समयमा अप्ठ्यारो पार्ने छ मिक्स कन्टेन्टहरू नराख्नु सकेसम्म मिक्स कन्टेन्ट फेरि राख्दै नराख्नुहोस् भन्दिनँ मैले मिक्स कन्टेन्टको बेफाइदा के हुन्छ भने भ्युजहरू कम आउँछन् किनभने मिक्स कन्टेन्ट भएपछि कस्तो खालको तपाईँको च्यानल हो त्यो स्पेसिफाई हुँदैन त्यसले गर्दाखेरि धेरै सब्सक्राइबरहरू पनि कन्सिस्टेन्सी हुँदैन त्यस कारणले मिक्स कन्टेन्टमा सकेसम्म कम गराउँदै ग जानुभयो भने राम्रो हुन्छ तर सुरुमा नयाँ च्यानललाई ग्रोथ गर्नको लागि मिस मिक्स कन्टेन्ट राख्न जरुरी पनि हुन्छ त्यस कारणले सुरुमा नै तपाईँले मिक्स कन्टेन्ट राखे पनि अलिकति ट्रेन्डिङ मिक्स कन्टेन्ट राख्नु होला त्यस्तै ते म्युजिकहरू जुन युज गर्नुभएको छ जुन ब्याकग्राउन्ड म्युजिकहरू त्यो अलिकति लाउड छ त्यसलाई लो गराउनु होला र आगामी समयमा पक्कै पनि तपाईँको च्यानल ग्रो गर्नेछ त्यस्तै अर्को प्रश्न सोध्नु छ सुरज सुवेदीजीले पाइ नेटवर्कको फोन नम्बर भेरिफाई गरे बट भेरिफिकेसन गर्दा राखेको पासवर्ड बिर्सिएको बिर्सियो भने के गर्न गर्ने फेसबुकबाट पनि भेरिफाई गरे थिएँ अब के गर्ने एकपटक तपाईँले फेरिबाट त्यसलाई अनइन्स्टल गरेर इन्स्टल गर्दाखेरि फेसबुकबाट लगइन गर्नुहोस् पक्कै पनि हुन्छ होला यदि भएन भने तपाईँले पासवर्ड बिर्सिसक्नु भएको छ भने कुनै पनि उपाय छैन पाइमा पासवर्ड बिर्सेमा कस्तो तरिकाबाट फेरि रिमर्ज गर्ने त्यही तपाईँको प्रब्लम देखिन्छ किनभने हाम्रो जुन नेपालको जुन कन्ट्रीको मोबाइल नम्बर छ त्यसलाई यसले खासै सपोर्ट गर्दैन त्यस कारणले प्रब्लम चाहिँ देखिन्छ यसमा त्यसै अनुसार गर्नुहोस् हेर्न सक् हुनसक्छ तपाईँको काम जहाँसम्म लगइन हुन्छ होला त्यस्तै अर्को प्रश्न सोध्नुहुन्छ सिक्रेटजीले कि पाइ नेटवर्क सक्सेस भयो भने रियल मनी कसरी पाइन्छ रियल मनी तपाईँले ब्याङ्क मार्फत पाउनुहुन्छ विभिन्न अरूको अन्तर्राष्ट्रिय मनी ट्रान्सफरहरूको मार्फत तपाईँले कुनै न कुनै मनीलाई आफ्नो जुन वालेटहरू छ त्यसमा तान्न सक्नुहुन्छ त्यसबाट पक्कै पनि पाउन सकिन्छ अर्को प्रश्न सोध्नुहुन्छ युट्युब ग्याङ नेपालजीले सर मे मैले हजुरको सबै भिडियो हेर्छु अनि एकदमै सही भिडियो बनाउनुहुन्छ सर नेक्स्ट टु हन्ड्रेड के सब्सक्राइबर छिट्टै इन्क्रिज होस् शुभकामना पक्कै पनि तपाईँहरूको शुभकामनाले गर्दा नै होला आज टेक्निकल भ्यु च्यानलमा वान सेभेन्टी के सब्सक्राइबर पुगिसकेका छन् तपाईँहरूको आशीर्वाद लागोस् भन्ने चाह कामना गर्न चाहन्छु र साथसाथै तपाईँहरू सम्पूर्णलाई एकदमै हृदयदेखि दे धन्यवाद पनि गर्न चाहन्छु सर मैले अर्निङ सम्बन्धी भिडियो बनाउने कोसिसमा छु मलाई यदि तपाईँको च्यानलमा यदि कोही सब्सक्राइबर अर्निङ गर्न चाहनुहुन्छ भने मेरो च्यानल भिजिट गरिदिनु होला भन्नुभएको छ ठिकै छ तपाईँको युट्युब ग्याङ नेपालजीको च्यानल भिजिट गरिदिनु होला उहाँको कन्टेन्ट राम्रो छ अन अनलाइन लर्निङको कन्टेन्ट छ भने पक्कै पनि भिजिट गरेर हेरिदिनु होला उहाँको भिडियोहरूलाई र सब्सक्राइब गरिदिनु होला सम्पूर्ण साथीहरू जति युट्युबर साथीहरू यहाँ हुनुहुन्छ ती सम्पूर्ण साथीहरूको च्यानल पनि तपाईँहरूले भिजिट गरिदिनु होला राम्रो कन्टेन्ट लागे पार सब्सक्राइब गरिदिनु होला भन्छु नराम्रो लागे पार तपाईँहरूको इच्छा हो अर्को प्रश्न सोध्नुहुन्छ प्रशान्तजीले इज इट इज इट पोसिबल टु जोइन एनी राउटर वायरलेसली प्लिज भनिदिनु न वायरलेसली तपाईँले कुनै पनि राउटर जोइन गर्न सक्नुहुन्छ सजिलैसँग यदि वायरलेसली जोइन गरेर तपाईँले त्यसका विभिन्न सेटिङहरू चेन्ज गर्न चाहनुहुन्छ भने सजिलैसँग गर्न सक्नुहुन्छ मैले विभिन्न पटक वायरलेस वाइफाईका भिडियोहरू जुन बनाएको छु त्यसमा वायरलेसली नै कनेक्ट गरेको छु त्यस्तै अर्को प्रश्न सोध्नुहुन्छ टिएचीले सर सब्सक्राइबर बढी गएपछि युट्युबरहरू किन भाउ बढ्छ सानो हुँदा सपोर्ट माग्छन् ठुलो भइ भएपछि भएपछि त सब्सक्राइबरले लाई ठग्छन् किन रिप्लाई पनि गर्न गाह्रो हुन्छ हजुर पनि त्यस्तै गर्नुहुन्छ किन अब उहाँले यस्तो प्रश्न सोध्नुभयो मलाई पनि खासै धेरै नै अप्ठ्यारो लाग्यो उहाँले सोधिसकेपछि पक्कै पनि मैले कुनै यदि तपाईँको प्रश्नको सोद्धाखेरि रिप्लाई दिन सकिरहेको छैन अथवा दिएको छैन भने त्यसको लागि मैले यहीँबाट तपाईँसँग क्षमा माग्न चाहन्छु त्यहाँ मलाई माफ गरिदिनु होला सरी भन्न चाहन्छु मेरो प्रयास के रहन्छ भने सकेसम्म मैले तपाईँहरूका प्रश्नको उत्तर दिऊँ भन्ने मेरो प्रयास रहन्छ मैले कि मैले मेरो जुन जति पनि फेसबुक मेसेन्जर छ इन्स्टाग्राम छ यिनी सम्पूर्ण ठाउँमा मेरो म्यासेन्ज म्यासेजको कुरा हे एर, हेर्नुहुन्छ भने तपाईँको कति धेरै म्यासेज थुप्रिरहेका हुन्छन् मैले ती सम्पूर्ण म्यासेजको जवाब दिन सक्दिनँ कि भनेर पनि मैले यो क्युएनए भिडियो ल्याएको छु पक्कै पनि तपाईँले हेर्नुहुन्छ होला मैले क्युएनए भिडियोमा सबै प्रश्न समेट्ने प्रयास गर्छु भिडियो लामो बन्छ तर पनि मैले प्रश्नहरूलाई समेट्ने प्रयास गर्छु तपाईँले अरू कुनै पनि युट्युबर भनिदिनुहोस् जसले यस्तो तरिकाबाट क्युएनएमा सबै प्रश्नहरू समावेश गर्छ मेरो प्रयास रहन्छ कि तपाईँहरूका प्रश्नको उत्तर दिऊँ भन्ने प्रयास रहन्छ कुनै कारणले मैले मेरो व्यस्तताले गर्दा मैले तपाईँहरूको प्रश्नको उत्तर दिन सकिरहेको छैन भने त्यसको लागि म हृदयदेखि माफी माग्न चाहन्छु अहिले भर्खरै आगामी समयमा मैले यी कुराहरूमा मैले सुधार गर्ने प्रयास पनि गर्नेछु म ठुलो युट्युबर बनेको छैन म तपाईँहरूको तपाईँहरूको माया प्रेम सपोर्ट तपाईँहरूले सब्सक्राइब गरिदिनु भएको छ र म आज यहाँ पुगिसक पुगेको छु र भोलिको समयमा तपाईँहरूको सपोर्ट रहेन भने म पक्कै पनि यो लेभलमा रहन सक्दैन त्यस कारणले तपाईँहरूको सपोर्ट मलाई एकदमै जरुरी छ म अहिले पनि तपाईँहरू जति पहिले मलाई आवश्यक हुनुहुन्थ्यो अहिले पनि त्यति नै आवश्यक हुनुहुन्छ त्यस यदि तपाईँको मनमा कुनै पीडा भएको छ मैले गर्दा कुनै जवाब दिन सकेको छैन त्यस कारणले भने मैले एकदमै हृदयदेखि माफी माग्न चाहन्छु र आगामी समयमा मैले यसमा सुधार गर्ने प्रयास गर्नेछु त्यही भन्न चाहन्छु मैले टिएचजीलाई उहाँको नाम त मलाई थाहा भएन पक्कै पनि उहाँले जुन प्रश्न राख्नुभयो त्यसबाट मैले पनि आगामी समयमा यसबारेमा चाहिँ राम्रोसँग विचार गर्नेछु त्यसको लागि म फेरिबाट सरी भन्न चाहन्छु है अर्को प्रश्न चल्नु छ नेपाली आर्किटेक्टजीले सर क्रोम इज नट रेस्पोन्डिङ भ भन्दा त्यसलाई कसरी हटाउने भन्नुभएको छ यस्तो छ तपाईँले यदि त्यस्तो तपाईँको मोबाइलमा भएको छ भने सेटिङमा जानु होला एप स्टोर एप भन्ने हुन्छ एपमा जानु होला म्यानेज एप्लिकेसनमा होला क्रोम भन्नेलाई टच गर्नु होला क्लियर अल डाटा गराइदिनु होला र फेरिबाट क्रोम खोल्नु होला पक्कै पनि चल्नेछ नत्र भने एकपटक मोबाइललाई स्विच अफ गरेर स्विच अन पनि गर्नु होला अन्तिम भयो भने तपाईँले क्रोमलाई अनइन्स्टल गरेर फेरि इन्स्टल गरेर हेर्नु होला पक्कै पनि यो काम गर्नेछ अर्को प्रश्न सोध्नुहुन्छ स्यामुअलजीले हाउ वी क्यान वी गेट मनी इन आवर पेनियर एकाउन्ट फ्रम अ पर्सन इन युएस धेरै जसो हाम्रो नेपालमा आएका जति पनि पेनियर कार्ड छन् त्यसमा कुनै पनि पर्सनले पैसा पठाइदिन सक्दैन मात्र तपाईँले कुनै बिजनेस साइडबाट पैसा ट्रान्सफर गराउनुहुन्छ भने मात्रै मिल्छ कुनै पर्सनल व्यक्तिले पठाउन मिल्दैन अर्को प्रश्न सोध्नुहुन्छ आदित्य यादवजीले पाइ नेटवर्कमा फोन भेरिफिकेसन कसरी गर्ने फोन भेरिफिकेसन गर्ने अप्सन कसैकोमा सुरुमै देखाउँछ त्यहाँबाट गर्न सक्नुहुन्छ भएन भने तपाईँले फेसबुकबाट पनि गर्न सक्नुहुन्छ टेन्सन नलिनुहोस् अर्को प्रश्न सोध्नुहुन्छ पर्वितनजीले मेरो समस्या भनेको मेरो पेनियर युएस एकाउन्टको पेपल युएसमा लिङ्क भएन ब्याङ्कको राउट राउटर नम्बर र रा, एकाउन्ट नम्बर राख्दा रङ डाटा इन्ट्री भन्छ ब्याङ्क चाहिँ फर्स्ट सेन्चुरी हो अब के गरेर पेन इयरलाई पेपलमा लिङ्क गर्ने म्याक्सिमम् पेन इयरलाई पेपलमा लिङ्क गर्न खासै गाह्रो त हुँदैन मेरोमा गाह्रो भएको थिएन डाइरेक्टली तर पेनइयरमा तपाईँको ब्यालेन्स छ कि सकेन त्यो हेर्नु होला पेनइयरमा ब्यालेन्स राख्नु होला बल्ल मात्रै लिङ्क गर्न सकिन्छ जस्तो मलाई लाग्छ नमस्तेजीले सोध्नु छ नमस्ते, नमस्ते नेपालजीले हेलो सर गेमिङ च्यानल खोलेको खोल्नको लागि के के चाहिन्छ होला भनिदिनु गा, न अनि नेपालमा गेमिङ च्यानल गा गाह्रो होला कि नै यस्तो छ गेमिङ च्यानल गाह्रो हुँदैन तपाईँले यदि गेमिङमा पर्फेक्ट हुनुहुन्छ प्रो गेमर हुनुहुन्छ तपाईँले विभिन्न गेमिङमा धेरै राम्रो स्किल छ भने तपाईँले राम्रो च्यानल क्रिएट गरेर आफूले ग्रो गर्न सक्नुहुन्छ त्यही भएर मैले के शुभकामना दिन्छु भने तपाईँलाई च्यानल खोलिहाल्नुहोस् र आफ्नो च्यानलमा सुरुबाट जो गेमिङ कन्टेन्ट राख्नुहोस् तर सेल्फ क्रिएसन राख्नु होला पक्कै पनि ग्रो गर्नेछ भूपेन्द्र पौडेलजीले भन्नुहुन्छ सर नमस्कार नयाँ युट्युबर हो मेरो युट्युब एकपटक हेरिदिनु होला र के सुधार गर्नुपर्छ एकपटक भनिदिनु प्लिज हामीले युट्युबमा भिडियो हेर्दा यस्तो सी चिन्ह देख्छ मेरो कुन कुनै कुनै भिडियोमा के यो कपिराइटको चिन्ह हो पक्कै पनि तपाईँले सी लेख्यो भने कपिराइट क्लेम हो त्यसमा के हुन्छ भने तपाईँको जुन भिडियोमा जति पनि त्यहाँनिर भ्यू आउँछन् त्यसबाट आउने अर्निङ सेयर भएको छ यसको अर्थ अरू व्यक्ति जसले त्यो तपाईँले भिडियोमा म्युजिक युज गर्नुभएको छ कि इमेज युज गर्नुभएको छ कि युट्युबको कुनै कन्टेन्ट कुनै पार्ट युज गर्नुभएको छ भने त्यो सबै सेयर हुन्छ त्यति मात्रै बुझ्नुहोस् र सकेसम्म त्यस्ता भिडियो तपाईँले नराख्दा राम्रो हो किनभने त्यसबाट अरू मान्छेले पैसा अर्निङ गरिरहेको हुन्छ हामीलाई कुनै फाइदा नै हुँदैन तपाईँको च्यानल मैले भिजिट भिजिट गरेको थिएँ तपाईँको च्यानलमा मिक्स कन्टेन्ट देखेको छु मैले हुन त मिक्स कन्टेन्ट नयाँ युट्युबरले राख्न जरुरी नै छ हुन्छ तर पनि मिक्स कन्टेन्ट राख्दाखेरि अलिकति ट्रेन्डिङ टपिकलाई छोप्नु होला र त्यस्तै भिडियो जुन अडियो क्वालिटी छ अलिकति इन्क्रिज गर्नु होला अरू कुराहरू तपाईँको च्यानलमा मैले राम्रै देखेको छु आगामी समयमा पक्कै पनि तपाईँले राम्रो ग्रो गर्नुहुनेछ वाह वाओजीले सोध्नुहुन्छ दाइ मेरो च्यानल हेरिदिनु सक्नुहुन्छ भने एकचोटि के कमी छ हेरिदिनुहोस् भन्नुभएको छ मैले पनि तपाईँको च्यानललाई पनि भिजिट गरेको थिएँ मिक्स कन्टेन्ट रहेको छ तपाईँकोमा पनि मिक्स कन्टेन्ट मैले भनिसकेको छु अलिकति ट्रेन्डिङ टपिकलाई मिक्स गराउन सक्नुहुन्छ नत्र भने सकेसम्म मिक्स कन्टेन्ट कम राख्नुहोस् भोइस क्वालिटीलाई अलिकति इम्प्रुभ गरिदिनुहोस् तपाईँको च्यानलमा अरू कन्टेन्ट मलाई ठिक लागेको छ पक्कै पनि आगामी समयमा तपाईँले इम्प्रुभ गर्नुहुन्छ बेस्ट ल्यापटप अन्डर एट्टी थाउजन्ड फर स्टुडेन्ट अफ बिसिए भन्नुहुन्छ मन मनिषजीले मैले के सजेस्ट गर्छु भने पैसा तपाईँले एट्टी थाउजन्ड र सेभेन्टी थाउजन्ड यताउता नसोच्नुहोस् यदि तपाईँले बिसिएको स्टुडेन्ट हुनुहुन्छ पक्कै पनि प्रोग्रामिङ स्किल र विभिन्न तपाईँले पाइथनदेखि लिएर सम्पूर्ण हाई लेभलका प्रोग्रामिङ गरिराख्नु पर्ने हुन्छ त्यस कारणले मलाई के लाग्छ भने तपाईँले आई फाइभको ल्यापटप लिनु होला र त्यसमा एसएसडी हुन जरुरी छ एसएसडी मिनिमम टू फिफ्टी सिक्स छ भने वा त्यसभन्दा माथि फाइभ हन्ड्रेड छ भने एसएसडी भएको र एट जिबी ऱ्यामलाई प्रायोरिटी दिनुहोला पहिलो कुरो बुझ्नुहोस् आई फाइभ र टेन्थ जेनेरेसन र तपाईँसँग एसएसडी हुनु पर्यो टू फिफ्टी जिबी भन्दा माथिको वा तपाईँले चाहिँ ऱ्याम एट जिबीको लिनुभयो भने तपाईँको लागि सफिसियन्ट हुन्छ यदि तपाईँ अझै राम्रो लिन चाहनुहुन्छ भने त्यसमा थप तपाईँले डेडिकेटेड फोर जिबी ग्राफिक्सभन्दा माथिको फोर जि ग्राफिक्स, ग्राफिक्स कार्ड छ भने त्यो बढी बेस्ट हुन्छ एट्टीभन्दा कममा पनि पाउन सक्नुहुन्छ तपाईँले यो मैले भनेको कुरा फलो गरेर किन्न सक्नुहुन्छ हाम्रो जीले सोध्नुहुन्छ सर मेरो आइफोन सेभेन प्लसको स्क्रिन टाइम पासवर्ड बिर्सेको छु अब यसलाई कसरी हटाउन सकिन्छ अथवा कसरी रिकभरी गर्न सकिन्छ यस्तो छ आइफोन सेभेन प्लस स्क्रिन टाइम पासवर्ड तपाईँले बिर्सिनुभयो भने अब पक्कै पनि त्यसलाई रि हामीले सेट गर्नुपर्ने हुन्छ फर्मेट गर्नुपर्ने हुन्छ तपाईँसँग यदि ल्यापटप छ भने आइफोन को जुन आइट्युन सफ्टवेयर छ त्यो राखेर रा, तपाईँको आइफोन सेभेन प्लसलाई राखेर रा, त्यसलाई अपग्रेड गरिदिनुहोस् वा तपाईँले रिसेट गरिदिनुहोस् अटोमेटिकली यो सेट हुनेछ तर सम्पूर्ण डाटा तपाईँको जुन छ लस हुनसक्छ पहिलेबाट तपाईँले डाटा ब्याकअप गराउनु भएको छ भने सेभ रहन्छ फेरि अर्को प्रश्न सुन्नुहुन्छ कुमारजीले यी क्राउड वान नेटवर्कको बारेमा भिडियो बनाउनु पर्यो सर यसको एनपीमा स्कोप कतिको छ यस्तो छ यो क्राउड वानको बारेमा मैले सुनेको छु धेरै ठाउँमा चाहिँ कतिपयले यसलाई फ्रड पनि भन्छन् अब यो कतिपय ठाउँमा मैले यो हेरेको पनि यसको बारेमा दुबईमा यसको जुन नेटवर्क छ त्यसको जुन दर्ता छ दर्ता दुबईमा भएको छैन भन्ने पनि सुनेको छु मैले यो पक्कै पनि क्राउड वान नेटवर्क अहिलेसम्मको अवस्थामा हेर्दाखेरि फुल्ली यो लिगल जस्तो देखिँदैन दे तर पनि तपाईँले क्राउड वान नेटवर्कमा हेर्न सक्नुहुन्छ त्यसमा विभिन्न प्याकेजहरू छन् नाइन्टी नाइन युरोको प्याकेज छ त्यस्तै टु नाइन्टी नाइनको समथिङ यस्तै अगाडि कसरी दुई तिनवटा प्याकेज छन् त्यसमा जोइन गर्नुपर्ने हुन्छ सुरुमै तपाईँले त्यो पैसा खर्च गरेर आगामी त्यसको भविष्य कस्तो छ कसैलाई थाहा छैन त्यस मलाई लाग्छ अहिले क्राउड वानको जुन कन्सेप्ट छ त्यसमा तपाईँ इन्ट्री नगर्नुहोस् मेरो सल्लाह मान्नुहुन्छ भने अहिलेको अवस्थामा नत्र भने तपाईँको साथीहरू त्यसमा इन्क्लुड हुनुहुन्छ अथवा कुनै माध्यमबाट तपाईँले जानकारी पाउनु भएको छ भने पक्कै पनि यो भिडियोको मुनि कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला हामीले पनि बुझ्नेछौँ त्यस्तै अर्को प्रश्न सोध्नुहुन्छ टेक्निकल ट्रिक्सजीले सर नेपालमा पेपल एकाउन्ट बनाउन एफिलेट वे अल्टरनेट वे छैन जसमा मनी सेन्टर रिसिभ गर्न सकिएछु त्यस्तो अल्टरनेटिभ वे मैले फेला पारेको छैन जति पनि वे छन् सब इलिगल छन् त्यस्तो तरिकाबाट आइडी नबनाउनु भन्छु मैले आगामी समयमा कुनै त्यस्तो ट्रिक रहेछ कुनै सकिन्छ हामीले लिगल तरिकाले भने म बताउने छु राघवजीले सोध्नुहुन्छ सर पाइ नेटवर्क एप रियल हो कि फेक कहिलेसम्म थर्ड स्टेज थर्ड स्टेज नेक्स्ट इयरमा पुग्दैछ यो नेक्स्ट इयरको मार्चमा पुग्छ कि त्यस्तै छ र यो लिगल इलिगल अहिलेसम्म इलिगल छैन यो लिगल नै छ ट्विटरमा पनि यो लिगल भइसकेको छ त्यस कारणले अहिलेसम्म यो फेक होइन एकदमै राइट छ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ माइनिङ गर्दै जानुहोस् आगामी समयमा यससित रिलेटेड के के हुन्छ मैले जानकारी गराउने नै छु अर्को प्रश्न सोध्नुहुन्छ मौसमजीले कि नेपालमा पेटिएम एकाउन्ट खोल्नु मिल्दैन कन्डिसनमा मसँग इन्डियन नम्बर छैन त मेरो इन्डियाको कोही छैन पेटिएम एकाउन्ट नेपालमा खोल्न पर्यो भनेर भन्नुभएको छ त्यस्तो छ यदि हामीले कुनै पनि बेलामा पेटिङ एकाउन्ट खोल्न चाहन्छौँ भने त्यस्तो अवस्थामा हामीसँग इन्डियन नम्बर हुनुपर्छ इन्डियन नम्बर नभइकन खोल्न सकिँदैन त्यही भएर ट्राई नगर्नुहोस् कुनै उपाय छैन यसको अर्को प्रच युट्युबर कृष्ण टुजीले सर मेरो च्यानल भिजिट गरिदिनुहोस् भन्नुभएको छ मैले उहाँको च्यानल भिजिट गरेको थिएँ तपाईँकोमा पनि मिक्स कन्टेन्ट देखेको छु तर तपाईँको च्यानलमा अरू कन्टेन्ट एकदमै राम्रो राख्नुभएको छ यस्तै तरिकाबाट अगाडि राख्नुभयो भने धेरै राम्रो हुन्छ मिक्स कन्टेन्ट युज गर्न नमिल्ने चाहिँ होइन तर अलिकति ट्रेन्डिङ टपिकमा मिक्स कन्टेन्ट युज गर्नु चाहिँ राम्रो हुन्छ अरू कुरा तपाईँको च्यानलमा मैले राम्रै देखेको छु त्यस्तै अर्को प्रश्न सोध्नुहुन्छ बारकोड गेमिङजीले आफ्टर नेपाल गभर्मेन्ट एक्टिभ एक्टिभेट नेसनल गेटवे वी क्यान डु एभ्रिथिङ द्याट अदर मास्टर मास्टर कार्ड डज भन्नुभएको छ पक्कै पनि उहाँले इन्टरनेसनल पेमेन्टको कुरा गर्नुभएको रहेछ यो हामीले पेपल जस्तै नै पेपलसित रिलेटेड सम्पूर्ण काम जुन हुन्छन् त्यस्तै नै गर्न मिल्छ होला जस्तो लाग्छ मलाई किनभने अनलाइन कुरा गरिरहेका छन् धेरै अरू साइडमा पनि अनलाइन अर्निङको साइडमा पनि अनलाइन मास्टर कार्डहरू नेपालमा रिक्वायरमेन्ट भइरहेका छन् त्यस कारणले यो सम्पूर्ण कुरा समावेश गराइन्छ होला जस्तो लाग्छ मलाई त्यस्तै अर्को सङ्घर्षजीले सोध्नु चाहिँ सर मेरो च्यानलमा भिजिट गरिदिनुहोस् न सर भन्नुभएको छ मैले उहाँको च्यानल भिजिट गरेको थिएँ च्यानललाई ग्रो गर्नको लागि सङ्घर्षजीले तपाईँले अलिकति अलिकति मेहनत गर्न जरुरी देखिन्छ अझै राम्रो कन्टेन्ट तयार गर्नुहोस् तपाईँले र तपाईँले जति पनि कन्टेन्ट राख्नुभएको छ त्यसमा विभिन्न इमेज धेरै ठाउँबाट कन्टेन्टहरू युज गर्नुभएको छ सकेसम्म तपाईँले आफ्नो च्यानलमा जति पनि इमेजहरू राख्नुहुन्छ त्यो फ्री इमेजहरू मात्रै राख्नु होला नत्र भने पछि तपाईँको च्यानललाई मोनेटाइजेसनको बेलामा अलिकति डिफिकल्टी आउँछ कि जस्तो मलाई लाग्छ त्यस कारणले फ्री इमेजहरू खोज्नु होला सकेसम्म अर्को प्रश्न सोध्नुहुन्छ पर्सनल भ्लगजीले दाइ भाइ नेटवर्कमा इन्भिटेसन कोड कसरी चेन्ज गर्न सकिन्छ भन्नु छ इन्भिटेसन कोड तपाईँले चेन्ज गर्न मिल्दैन जुन इन् इन्भिटेसन कोड तपाईँले चेन्ज गर्न छ भने अर्को व्यक्तिको नयाँ तरिकाले बन्छ त्यस कारणले पुरानैबाट युज गर्दा हुन्छ कुनै फरक पर्दैन अर्को प्रश्न सोध्नुहुन्छ कृष्ण मान खड्काजीले ब्रो हामीले म्याक्सिमम् कतिवटा वेबसाइटलाई एड गर्न मिल्छ एडसेन्स एकाउन्टमा दिस क्वेसन इज ओन्ली फर वेबसाइट तपाईँले एडसेन्स एकाउन्टमा जति वेबसाइट पनि एड गर्न सक्नुहुन्छ चा, तर एउटा कुरा बुझ्नु होला धेरै वेबसाइट एउटा एउटै एडसेन्समा राख्दाखेरि कुनै एउटा वेबसाइटमा प्रब्लम भयो भने त्यस्तो अवस्थामा कम्प्लिटली तपाईँको एउटा पुरै एडिसेन्समा प्रब्लम क्रिएट हुन्छ त्यस कारणले सकेसम्म धेरै वेबसाइट एउटै एडसेन्समा युज नगर्नुहोस् दुई तिनवटा युज गर्न सक्नुहुन्छ त्यसपछि अर्को एडिसेन्स क्रिएट गर्नुहोला त्यस्तै अर्को सुमोनजीले सोध्नुहुन्छ सर यो पाइ नेटवर्कलाई वान फोनबाट एनदर फोनमा सेम एकाउन्ट खोल्न मिल्छ कि किनकि अर्को फोनमा खोल्नु पऱ्यो भने नयाँ अर्को एकाउन्ट खोल्नु होला त्यस्तो क्लोन नगराउनु होला नत्र प्रब्लम क्रिएट हुन्छ त्यस्तो अवस्थामा अर्को प्रश्न सोध्नुहुन्छ रिताजीले कि बेस्ट मेथड टु गेट भ्युज कन्सिस्टेन्टली फर न्यु युट्युबर टु गेट होप टु बी बोल्ड यस्तो छ तपाईँले यदि कन्सिस्टेन्सी चाहनुहुन्छ जा भ्यूमा भने टपिक यस्तो खोज्नु पऱ्यो ट्रेन्डिङ टपिक धेरै व्यक्तिहरूलाई मनपर्ने टपिक खोज्नुभयो भने त्यस्तो अवस्थामा तपाईँले पक्कै पनि धेरै भ्यू ल्याउन सक्नुहुन्छ तर यो यसमा केही भन्न सकिन्न सुरुमा च्यानल नयाँ हुन्छ त्यस्तो बेलामा युट्युबले पनि तपाईँलाई सपोर्ट गर्दैन जब तपाईँ च्यानलमा पुरानो हुँदै जानुहुन्छ जा। जब तपाईँको च्यानल धेरै वर्ष पुरा गरिसक्छ धेरै सब्सक्राइबर बनिसक्छन् त्यसपछि युट्युबले पनि तपाईँलाई सपोर्ट गर्छ धेरै ठाउँमा ट्रेन्डिङ गराइदिन्छ त्यस कारणले भन्नै सकिन्न तर तपाईँको भ्युज ल्याउनको लागि कन्टेन्ट राम्रो हुनुपर्छ मेन कुरा त्यही जान्नु होला बिस्ट प्रोडक्सनजीले सोध्नुहुन्छ कपिराइट स्ट्राइक र कपिराइट क्लेममा के फरक छ भन्नुहुन्छ सर मार्क जुगरबरले इन्स इन्स्टाग्राम पनि किनेको हो र भन्नुभएको छ यस्तो छ मार्क जुगरबरले इन्स्टाग्राम पनि किनेको धेरै कोहीले नै भइसकेको छ एक दुई वर्ष नै भइसक्यो जस्तो लाग्छ मलाई र जुन कपिराइट स्ट्राइक छ कपिराइट क्लेममा र कपिराइट स्ट्राइकमा धेरै फरक छ कपिराइट स्ट्राइकमा तपाईँको च्यानललाई तिन महिनाको कपिराइट स्ट्राइक आउँछ जसले गर्दा तपाईँ मोनिटाइज गर्न सक्नुहुन्न तर कपिराइट क्लेममा भने त्यस्तो अवस्थामा तपाईँले छिटै केही समयको लागि एउटा टाइम पाउनुहुन्छ त्यो समयमा तपाईँले आफ्नो कपिराइट क्लेमलाई हटाउन सक्नुहुन्छ अथवा कुनै कारणले कपिराइट कन्टेन्ट युज गर्नुभएको छ भने सी लेखेर आउँछ त्यस्तो अवस्थामा त्यो तपाईँको रेभेन्यू सेयर रे भएको हुन्छ त्यसरी बुझ्नु होला त्यस्तै ते भन्नुहुन्छ से स्माइल ग्रुपजीले मेरो वान ड्राइभ एकाउन्ट फ्रिज भयो भएको छ त्यहाँ अनफ्रिज गर्न प्रिमियम किन्नुपर्ने भएको छ कि फ्रीमा वान ड्राइभ अनफ्रिज गर्न सकिन्छ फ्रीमा गर्न सकिँदैन फ्री यदि तपाईँको कुनै कारणले त्यो फ्रिज भएको छ धेरै कन्टेन्ट युज गर् गरिसक्नु भएको छ त्यसमा त्यसको स्पेस मलाई लाग्छ फाइभ जिबी जतिको छ भने त्यस्तो अवस्थामा प्रिमियम नै युज गर्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ र पक्कै पनि तपाईँले त्यो फ्रिज हुनुको पछाडि कारण के हो त्यो कुरा पनि बुझ्नुपर्ने छ तपाईँले कस्तो खालको कन्टेन्ट त्यसका भित्र अपलोड गर्नुभएको थियो त्यो सम्पूर्ण कुरा चाहिँ बुझ्न जरुरी छ नत्र पनि पे प्रिमियम पर्चेस गरेर नै त्यो गर्नु मिल्छ जस्तो मलाई लाग्छ त्यस्तै प्रश्न सोध्नुहुन्छ कुला नन्दजीले कि सर नमस्कार एउटा युट्युबको लागि फुल साइज एचडी भिडियो बनाउनुको सबै काम गर्न र तर सबैभन्दा सस्तो भिडियो क्यामरा ल्यापटपको मूल्यबारे जानकारीमा सकेसम्म सुरुमा यदि नयाँ च्यानल छ भने नयाँ तपाईँले चाहिँ आफ्नो कुनै पनि भिडियो क्रिएट गर्नुको लागि डिएसएलआर क्यामरा लिने सोच्न बनाउनुहोस् मोबाइलबाट नै तपाईँले बनाउन सक्नुहुन्छ कुनै पनि प्रो भर्जनको मोबाइल किन्दा हुन्छ एमआई को प्रो लिन सक्नुहुन्छ रियलमीको प्रो लिन सक्नुहुन्छ जुन पनि प्रो भर्जनका मोबाइल किन्दाखेरि तपाईँले युट्युब च्यानलको लागि काम गर्न सक्नुहुन्छ एचडी भिडियो मोबाइलबाट आरामसँग बनाउन सक्नुहुन्छ अर्को प्रश्न सुरुजीले सर मेरो पुरानो टिकटक फेसबुक आइडी धेरै भए आफै डिलिट गर्न पासवर्ड केही थाहा छैन म सबै डिलिट गरेर एउटै आइडी चलाउन चाहन्छु यस्तो छ तपाईँको पुरानो आइडी बिर्सिनुहोस् केही टेन्सन नलिनुहोस् अब पासवर्ड थाहा छैन भने हामीले डिलिट गर्न पनि मिल्दैन खोल्न मिल्दैन त्यस ती आइडी युजै नगर्नुहोस् अटोमेटिकली लङ टाइम युज नभएपछि पछिको समयमा पक्कै पनि ती आइडीहरू सिधै हराउँदै जान्छन् त्यही भएर तपाईँले त्यसमा कुनै एक्टिभिटी नगर्नुहोस् त्यो आइडियो अटोमेटिकली आइडल सिचुएसनमा बसिरहेका हुन्छ गेलेबु लामाजीले सोध्नुहुन्छ नलेखौँ भनेको सबैको जिज्ञासा मेटाउन त्यही भएर म पनि तपाईँ समक्ष ढिले भए पनि आग्रह गर्न चाहन्छु मैले पनि लामो समयदेखि तपाईँको च्यानलमा आबद्ध भएर हेरिरहेको थिएँ तर अचानक लकडाउनको समयमा मैले पनि युट्युब च्यानलमा भिडियो हाल्न मन लाग्यो त्यसपछि मैले केही भिडियोहरू राखेको छु च्यानल भने पहिले नै दुई हजार पन्ध्रमा खोलिसकेको थिएँ पाँच वर्ष पहिले च्यानल खोलेर यतिको लामो समयपछि भिडियो हाल्दै जाँदा भविष्यमा अघि बढ्न केही गाह्रो हुन्छ हुँदैन त्यो पनि एकपटक भिजिट गरेर केही कमजोरी छ भने बताइदिनु भयो जिज्ञा अरूको जिज्ञासा हेर्दै बसिरहेको म केही हौसला मिल्ने थियो एकदमै राम्रो प्रश्न सोध्नुभएको छ तपाईँले जति पुरानो च्यानल भए पनि फेरिबाट नयाँ तरिकाबाट कुनै पनि समयमा भिडियो हालेर चलाउन सक्नुहुन्छ यसले तपाईँलाई कुनै समस्या पार्दैन त्यो कुरा बोल्नुहोस् पहिलो अर्को कुरा तपाईँको च्यानल मैले भिजिट गरेको थिएँ तपाईँले जुन आफ्नो जति पनि कन्टेन्ट राख्नुभएको छ ब्याकग्राउन्ड म्युजिकको जुन साउन्ड छ अलिकति लो गराउनु होला अरू सबै कुरा तपाईँको च्यानलमा मलाई राम्रै लाग्यो पक्कै पनि तपाईँले आगामी समयमा राम्रै प्रगति गर्नुहुनेछ अर्को लास्ट प्रश्न छ राम पौडेलजीको वाइ नेपाली कन्टेन्ट नट गेट एडसेन्स एप्रुभ इन वेबसाइट भन्नुभएको छ नेपाली मात्र होइन ने, सुरुमा इन्डियन हिन्दी कन्टेन्टहरूले पनि एडसेन्स एप्रुभल पाउँदैनथ्यो यो पोहोर साल पोहोर पोहोर साल नै होला हिन्दी कन्टेन्टहरूले एडसेन्स एप्रुभ पाएको त्यस यो, यो नेपालमा अब नेपालीहरूले धेरै अनलाइन कन्टेन्टहरूलाई युजै गर्नुहुन्न त्यस कारणले अहिलेसम्म नेपाली कन्टेन्टलाई एडसेन्स एप्रुभ पाएको छैन त्यस कारणले एडसेन्स एप्रुभ लिनको लागि तपाईँले इङ्लिस कन्टेन्ट राख्न जरुरी नै हुन्छ यी थिए तपाईँहरू सम्पूर्णका प्रश्न यदि तपाईँले पनि आगामी समयमा कुनै प्रश्न सोध्न चाहनुहुन्छ भने ह्यास टिभी लेखेर आफ्नो प्रश्न लेखिदिनु होला मैले त्यो प्रश्न नेक्स्ट क्युएनए भिडियोमा एटथ क्युएनए भिडियोमा पिकअप गर्नेछु अहिलेको लागि यति राख्न चाहन्छु धन्यवाद